The 7 Habits of a Highly Effective People. अति प्रभावकारी मानिसका 7वटा बानीहरू। 6औं बानी, सिनर्जीको प्रयोग गर्नुहोस्। रचनात्मक सहयोगको सिद्धान्त। म एउटा सन्तको आशालाई आफ्नो मार्गदर्शनको रूपमा लिन्छु। अत्यावश्यक चीजहरूमा एकता, महत्त्वपूर्ण चीजहरूमा अनेकता, सबै चीजहरूमा उदारता। राष्ट्रपति जर्ज बुशको उद्घाटन भाषण। जब सर विन्स्टन चर्चिलको ग्रेट ब्रिटेनले युद्धको कमान सुम्पिनको लागि आमन्त्रित गर्यो, तब उनले टिप्पणी गरे कि उनको पुरै जीवनले उनलाई यही क्षणको लागि तयार गरेको थियो। यसै प्रकारले बाँकी सबै आदतहरूको अभ्यासले हामीलाई सिनर्जीको आदतको लागि तयार गर्दछ। जब सिनर्जीलाई सही तरिकाले बुझिन्छ, तब यो जीवनको सर्वोच्च गतिविधि हुन्छ। यो बाँकी सबै आदतहरूको साँचो परीक्षण र अभिव्यक्ति बन्दछ। सिनर्जीको सर्वोच्च रूप 4 अनौठा मानवीय प्रतिभाहरू, जीतको लक्ष्य र परानुभूतिपूर्ण सम्प्रेषणका योग्यताहरूलाई हाम्रो जीवनका कठिनतम चुनौतीहरूमाथि केन्द्रित गरेमा परिणाम लगभग चमत्कारी हुन्छ। हामी नयाँ विकल्पहरूको रचना गर्दछौँ, कुनै यस्तो चीज जुन पहिले त्यहाँ थिएन। सिनर्जी सिद्धान्त केन्द्रित लिडरसिपको सार हो। यो बच्चाहरूको सिद्धान्त आधारित पालन पोषणको सार हो। यसले मानिसहरू भित्रको महानतम शक्तिहरूलाई उत्प्रेरित गर्दछ, एकात्मक बनाउँछ र मुक्त गर्दछ। अहिलेसम्म हामीले जुन आदतहरूमाथि चर्चा गर्यौं, तिनीहरू सबैले सिनर्जीलाई चमत्कारको रचना गर्नको लागि तयार गर्दछन्। सिनर्जी भनेको के हो? यसको सिधा परिभाषा यो हो कि कुनै पूर्ण चीज आफ्नो हिस्साको योगफल भन्दा निकै बढी हुन्छ। यसको अर्थ यो हो कि हिस्साहरूको एकअर्कोसँग जुन सम्बन्ध छ, त्यो पनि आफैमा एउटा हिस्सा हो। यो मात्र हिस्सा होइन, बरु कि यो सबैभन्दा उत्प्रेरक, सबैभन्दा शक्तिदायी, सबैभन्दा एकात्मक र सबैभन्दा रोमाञ्चक हिस्सा हो। रचनात्मक प्रक्रिया यसको सबैभन्दा भयावह हिस्सा पनि हो, किनकि तपाईलाई थाहा हुँदैन कि के हुनेवाला छ या यसबाट तपाईँ कहाँ पुग्नुहुनेछ। तपाईलाई थाहा हुँदैन कि तपाईले बाटोमा कुन चाहिँ नयाँ खतरा या चुनौतीहरू भेट्नुहुनेछ। रोमाञ्चकता, खोज र रचनात्मकताको भावबाट सुरु गर्नको लागि आन्तरिक सुरक्षाको जरुरत पर्दछ। यसमा कुनै शङ्का छैन कि तपाईले बेस क्याम्पको आरामदेही क्षेत्रलाई छोड्नु पर्नेछ र एकदमै नयाँ तथा अनजान जङ्गलमा जानु पर्नेछ। तपाईँ बाटो खोज्नेवाला बन्नुहुन्छ। तपाईले नयाँ सम्भावनाहरू, नयाँ क्षेत्रहरू, नयाँ महाद्वीपहरूको बाटो बनाउनुहुन्छ ताकि अरूले त्यसको अनुसरण गर्न सकोस्। सिनर्जी प्रकृतिको चारैतिर छ। यदि तपाईले दुईटा बिरुवालाई सँगै लगाइदिनु भयो भने तिनीहरूको जरा आपसमा मिल्दछ र माटोको गुणवत्तालाई सुधारिदिन्छ, ताकि दुवै बिरुवाहरू यसभन्दा अझै बढ्न सकुन् जति तिनीहरू अलग अलग बढ्न सक्दथे। यदि तपाईले काठका दुईटा टुक्राहरूलाई आपसमा जोडिदिनु भयो भने तिनीहरू मिलेर त्यसभन्दा बढी बोझ सहन सक्दछन् जति तिनीहरू अलग अलग सहन सक्दथे। पूर्ण चीज आफ्ना हिस्साहरूको योगफल भन्दा निकै बढी हुन्छन्। 1 र 1 मिलेर 3 को बराबर हुन सक्छ या त्यसभन्दा पनि बढी हुन सक्छ। प्रकृतिबाट सिकेको रचनात्मक सहयोगका सिद्धान्तहरूलाई आफ्नो सामाजिक व्यवहारमा प्रयोगमा ल्याउनु वास्तविक चुनौती हो। पारिवारिक जीवनले सिनर्जीलाई हेर्ने र त्यसमाथि प्रयोग गर्ने धेरै जसो अवसर प्रदान गर्दछ। एक पुरुष र एक महिलाले जसरी एउटा बच्चालाई दुनियाँमा ल्याउँछन्, त्यो सिनर्जीको नै रूप हो। सिनर्जीको सार मत भिन्नताहरूलाई महत्त्व दिनु हो, तिनीहरूको सम्मान गर्नु हो, शक्तिहरूलाई बढाउनु हो, कमजोरीहरूको भरपाई गर्नु हो। हामी स्पष्ट रूपमा पुरुषहरू र महिलाहरू, पतिहरू र पत्नीहरूको शारीरिक भिन्नताहरूलाई मूल्यवान सम्झिन्छौँ, तर सामाजिक, मानसिक र भावनात्मक भिन्नताहरू चाहिँ केही भिन्नताहरू पनि जीवनका नयाँ र रोमाञ्चक रूपहरूको सिर्जनाको स्रोत हुन सक्दैनन्। केही भिन्नताहरूले एउटा यस्तो माहौल बनाउन सक्दैनन् जुन दुवैजनाको लागि साँच्चीकै सन्तुष्टिदायक छ, जसले दुवैजनालाई आत्मसम्मान र आत्मगौरवको पोषण दियोस्, जसले दुवैजनालाई पहिले आत्मनिर्भरतामा परिपक्व हुने र त्यसपछि परस्पर निर्भरतामा परिपक्व हुने अवसर दियोस्। के सिनर्जीले अघिल्लो पिँढीको लागि एउटा नयाँ स्क्रिप्ट तयार गर्न सक्दैन जुन सेवा र योगदानको अधिक अनुकूल छ तथा कम रक्षात्मक, कम शत्रुतापूर्ण र कम स्वार्थी छ, जसमा अधिक खुलापन, अधिक विश्वास, अधिक माया दिने भावना होस्, तथा जसमा रक्षात्मकता र चातुर्य कम होस्, जसले
अधिक प्रेम र वास्ता गरोस् तथा कम अधिकार जताउनेवाला र कम निर्णयात्मक होस्। सिनर्जिस्टिक सम्प्रेषण। जब तपाईँ सिनर्जिस्टिक सम्प्रेषण गर्नुहुन्छ तब तपाईँले आफ्नो मस्तिष्क, हृदय र भावनाहरूलाई नयाँ सम्भावनाहरू र नयाँ विकल्पहरूतिर खोलिरहनु भएको छ। यस्तो लाग्न सक्दछ जस्तो तपाईँले अर्को आदतलाई किनारा गर्दै त्यसको विपरीत गरिरहनु भएको छ। तपाईँ यसलाई सम्पूर्णता दिइरहनु भएको छ। जब तपाईँ सिनर्जिस्टिक सम्प्रेषणमा सामेल हुनुहुन्छ तब तपाईँलाई थाहा हुँदैन कि अन्ततः चीजहरूको नतिजा के हुनेछ या अन्त्य कस्तो देखिनेछ, तर तपाईमा रोमाञ्च तथा सुरक्षाको आन्तरिक महसुस हुन्छ र तपाईँलाई विश्वास हुन्छ कि अन्त्य पहिलेको भन्दा निकै बढी हुनेछ र यही नै त्यो अन्त्य हो जसलाई तपाईँ ध्यानमा राख्नुहुन्छ। तपाईँ यस विश्वासको साथ सुरु गर्नुहुन्छ कि सामेल पक्ष अधिक अन्तर्दृष्टि या सुझबुझ हासिल गर्न पाउनुहुनेछ। तपाईँ यस विश्वासको साथ सुरु गर्नुहुन्छ कि मिलेर सिक्ने तथा अन्तर्दृष्टिको रोमाञ्चबाट एउटा संवेग पैदा हुनेछ जसबाट भविष्यमा अरू बढी अन्तर्दृष्टि पाउन, सिक्न तथा विकास गर्न सम्भव हुनेछ। धेरैजसो मानिसहरूले वास्तवमा आफ्नो पारिवारिक जीवन या अन्य पारस्परिक व्यवहारमा सिनर्जीको कुनै खास अनुभव कहिले पनि गरेका हुँदैनन्। उनीहरूलाई रक्षात्मक सम्प्रेषणहरूमा प्रशिक्षित र स्क्रिप्ट गरिएको छ या उनीहरूको मनमा यो धारणा बसाइएको छ कि जीवन या अरू मानिसहरूमाथि विश्वास गर्न सकिँदैन। परिणामस्वरूप उनीहरू वास्तवमा छैटौं आदत र यसका सिद्धान्तहरूप्रति कहिले पनि खुल्न पाउँदैनन्। यो जीवनको धेरै ठूलो त्रासदी र बर्बादी हो किनकि धेरै जसो क्षमता पोटेन्सियलको उपयोग हुन पाउँदैन। यो अपार क्षमता पुरै अविकसित रहन्छ तथा उपयोगमा आउन सक्दैन। अप्रभावकारी मानिसहरू प्रत्येक दिन उपयोगमा नआउने क्षमताको साथमा जिइरहन्छन्। उनीहरू आफ्नो जीवनमा सिनर्जीको अनुभव मात्र सानो स्तर या सतही रूपमा गर्दछन्। हुन सक्छ उनीहरूलाई कुनै असामान्य रचनात्मक अनुभव याद छ, सायद जब उनीहरूले कुनै म्याचमा केही समयको लागि सच्चा टिम भावनाको साथ खेलेका थिए, या सायद उनीहरू कुनै आपतकालीन स्थितिमा रहेका थिए जसमा मानिसहरूले कसैको ज्यान बचाउने या सङ्कट दूर गर्ने प्रयासमा आफ्नो अहम र गर्वलाई बिर्सेर असामान्य रूपले सहयोग गरेका थिए। धेरैजसो मानिसहरूलाई यस प्रकारका घटनाहरू असामान्य, जीवनको चरित्रको प्रतिकूल र यहाँसम्म कि चमत्कारी पनि लाग्न सक्दछ, तर त्यस्तो होइन। यी चीजहरू मानिसहरूको जीवनमा नियमित रूपले लगातार लगभग सधैँ पैदा गर्न सकिन्छ, तर यसको लागि प्रचुर व्यक्तिगत सुरक्षा, खुलापन र रोमाञ्चको भावनाको जरुरत पर्दछ। प्राय सबै रचनात्मक प्रयासहरू केही हदसम्म यस्ता हुन्छन् कि तिनीहरूको बारेमा पहिलेदेखि नै अनुमान लगाउन सकिँदैन। तिनीहरू अक्सर अस्पष्ट, अँध्यारोमा छोडिएको तीर या परीक्षण जस्ता देखिन्छन्। जबसम्म मानिसहरू अस्पष्टताप्रति धेरै सहनशील हुँदैनन् र जबसम्म उनीहरूलाई सिद्धान्तहरू तथा आन्तरिक जीवन मूल्यहरूप्रतिको अखण्डताबाट सुरक्षा मिल्दैन, तबसम्म उच्च रचनात्मक कार्यहरूमा सामेल हुनु उनीहरूलाई भयावह र अप्रिय लाग्न सक्छ। तन्त्र निश्चितता र भविष्य सूचकताको उनीहरूको आवश्यकता निकै बढी हुन्छ। क्लासरुममा सिनर्जी। एउटा अध्यापकको रूपमा मलाई विश्वास छ कि धेरैजसो महान कक्षाहरू अराजकताको स्थितिमा लर्खराइरहन्छन्। सिनर्जीले यस कुराको जाँच गर्दछ कि के शिक्षक र विद्यार्थी साँच्चीकै यस सिद्धान्तप्रति खुलेका छन् कि पूर्ण चीज आफ्ना हिस्साहरूको योगफल भन्दा अधिक बढी हुन्छ। यस्तो समय पनि हुन्छ जब शिक्षक र विद्यार्थी दुवै निश्चित रूपले यो जान्दैनन् कि के हुनेवाला छ। सुरुवातमा एउटा सुरक्षित परिवेश हुन्छ जसले मानिसहरूलाई खुल्ने, सिक्ने र एकअर्काको विचार सुन्नमा समर्थ बनाउँछ। त्यसपछि विचार मन्थन हुन्छ जहाँ मूल्याङ्कनको भावना, रचनात्मकता, कल्पना र बौद्धिक नेटवर्किङको भावनाहरूको अधीनमा हुन्छ। त्यसपछि एउटा निकै असामान्य घटना हुन्छ। पुरै कक्षा एउटा नयाँ शक्ति, एउटा नयाँ विचार, एउटा नयाँ दिशाको रोमाञ्चबाट रोमान्तरित हुन थाल्दछ जसको वर्णन गर्न गाह्रो छ, तर यो सबै सामेल मानिसहरूले लगभग स्पष्टताले देख्दछन्। सिनर्जी लगभग त्यस्तै हो जस्तो कुनै समूह सामूहिक रूपले पुरानो स्क्रिप्टलाई एकातर्फ राखेर नयाँ स्क्रिप्ट लेख्नको लागि सहमत हुन्छ। म विश्वविद्यालयको एउटा कक्षालाई कहिल्यै पनि बिर्सने छैन जहाँ म लिडरसिपको जीवन दर्शन र शैली पढिरहेको थिएँ। त्यस सेमेस्टरमा हामीलाई 3 सप्ताहको समय लागेको थियो। त्यही बेला एउटा प्रस्तुतिको बीचमा एक विद्यार्थीले आफ्नो निकै प्रबल व्यक्तिगत अनुभव बताउन थाल्यो जुन निकै भावनात्मक र ज्ञानवर्धक थियो।
कक्षामा विनम्रता र श्रद्धाको भाव छायो। सबै विद्यार्थीहरूको मनमा उप्रति सम्मान र उसको साहसप्रति सराहनाको भाव थियो। यो भाव सिनर्जिस्टिक र रचनात्मक प्रयासको लागि उर्वर भूमि बन्यो। अरू विद्यार्थीहरूले यसलाई अगाडि बढाए, आफ्नो अनुभव सुनाए, आफ्ना अन्तर्दृष्टिहरू बताए र आफ्ना आत्मशंकाहरू पनि। विश्वास र सुरक्षाको भावले धेरैजसो मानिसहरूलाई निकै खुलेर बोल्नको लागि प्रेरित गर्यो। आफूले तयार गरेको प्रस्तुतिको बावजुद उनीहरूले एकअर्काको अन्तर्दृष्टिहरू तथा विचारहरूबाट पोषण पाए। उनीहरूले त्यस कक्षाको अर्थलाई नयाँ भागबाट खोजे र एउटा एकदमै नयाँ परिदृश्य बनाउन सुरु गरे। म यस प्रक्रियामा गहिरो रूपले सामेल थिएँ। म यसबाट लगभग चमत्कृत थिएँ किनकि यो निकै जादुमय र रचनात्मक लागिरहेको थियो र मैले पाएँ कि कक्षाको तन्त्रप्रति मेरो प्रतिबद्धताको बन्धन शिथिल भइरहेको थियो किनकि मैले एकदमै नयाँ भावनाहरू देखिरहेको थिएँ। यहाँ कुनै कल्पनाको उडान थिएन। यो परिपक्वता, स्थिरता र वास्तविकताको यस्तो अनुभव थियो जुन पुरानो तन्त्र र योजनाबाट निकै अगाडि गइसकेको थियो। हामीले पुराना पाठ्यक्रम, किनेका पुराना पाठ्यपुस्तकहरू र प्रस्तुतिका बाँकी योजनाहरूलाई छोडिदियौँ। हामीले नयाँ उद्देश्य, प्रोजेक्ट र असाइनमेन्ट निर्धारित गर्यौँ। जे भइरहेको थियो त्यसको बारेमा हामी यति रोमाञ्चित थियौँ कि अघिल्ला 300 हप्ताहरूमा सबैले यो जान्ने तीव्र इच्छा महसुस गरे कि अरूहरूसँग के भइरहेको छ। हामीले आफूले सिकेका कुराहरू र अन्तर्दृष्टिहरूमाथि एउटा पुस्तक लेख्ने निर्णय लियौँ जुन हाम्रो अध्ययनको विषय लिडरसिपको सिद्धान्तमाथि आधारित होस्। असाइनमेन्ट परिवर्तन गरियो। नयाँ प्रोजेक्टको लागि नयाँ नयाँ टिमहरू बनाइए। मानिसहरू मूल कक्षा तन्त्रमा जति मेहनत गरिरहेका थिए त्यसभन्दा निकै बढी मेहनत गर्न थाले र यस्तो उनीहरू अर्कै कारणले गरिरहेका थिए। त्यस अनुभवबाट एउटा बेहद अनौठो, सुसङ्गत र सिनर्जीयुक्त संस्कृति निस्कियो जुन सेमिस्टरसँगै खत्तम भएन। वर्षौंसम्म त्यस क्लासका सदस्यहरूले पूर्व छात्र बैठकहरू आयोजित गरिरहे। कयौं वर्ष बितिसकेको छ र तर आज पनि जब हामी एकअर्कालाई भेट्छौँ तब हामी यस बारेमा कुरा गर्दछौँ र यो वर्णन गर्ने प्रयास गर्दछौँ कि के भएको थियो र किन भएको थियो। म यस कुरामा हैरान भएँ कि यस प्रकारको सिनर्जीको लागि पर्याप्त विश्वास बन्नमा कति कम समय लागेको थियो। मेरो विचारबाट काफी हदसम्म यस्तो यसैले भयो कि किनकि सामेल व्यक्तिहरू तुलनात्मक रूपले धेरै परिपक्व थिए। उनीहरू आफ्नो अन्तिम वर्षको अन्तिम सेमेस्टरमा थिए तथा मेरो विचारबाट उनीहरू एउटा अरू क्लास रूपको अनुभवको बावजुद कुनै ठुलो चिज चाहन्थे। उनीहरू कुनै यस्तो नयाँ र रोमाञ्चक चिज चाहन्थे जुन साँच्चीकै सार्थक होस्। उनीहरूको लागि यो एउटा यस्तो विचार थियो जसको समय आइसकेको थियो। यसबाहेक केमिस्ट्री पनि सही थियो। मलाई महसुस भयो कि सिनर्जीको अनुभव गर्नु यसको बारेमा कुरा गर्नुभन्दा बढी सशक्त छ र कुनै नयाँ चिज उत्पन्न गर्नु कुनै पुरानो चिजलाई पढिरहनु भन्दा बढी महत्त्वपूर्ण छ। मैले यस्तो समय पनि देखेको छु जस्तो कि मलाई विश्वास छ अधिकांश मानिसहरूले देखेका होलान् जुन लगभग सिनर्जिस्टिक थिए। यस्तो समय जो अव्यवस्थाको खाडलको भागमाथि झुन्डिएका थिए र कुनै कारणले उनीहरू यसबाट तल ओर्ले। दुःखद कुरा यो हो कि जुन मानिसहरूले यस्ता अनुभवहरूमा आफ्नो हात लगाएका थिए उनीहरू अक्सर आफ्नो नयाँ अनुभवलाई सुरु गर्ने समयमा त्यस असफलतालाई याद गर्दथे। उनीहरू त्यसबाट आफूलाई बचाउँथे र यस प्रकारले आफूलाई सिनर्जीबाट वञ्चित गर्दथे। यो ती प्रशासकहरू जस्तै हो जसले नयाँ नियम र नीतिहरू बनाइदिन्छन् मात्र यसैले किनकि संगठनभित्रका केही मानिसहरूले पुराना नियमहरूको दुरुपयोग गरेका थिए। नतिजा यो हुन्छ कि उनीहरूले धेरै जसो मानिसहरूलाई स्वतन्त्रता तथा रचनात्मक सम्भावनाहरूलाई सीमित गरिदिन्छन्। या ती बिजनेस पार्टनरहरूको जसले नराम्रा भन्दा नराम्रा सम्भावनाहरूको कल्पना गर्दछन् र तिनीहरूलाई कानुनी भाषामा लेखिदिन्छन् जसबाट रचनात्मकता, उद्यम र सिनर्जीको पुरै भावना मर्दछ। जब म आफ्नो परामर्शदात्री र एक्जिक्युटिभ शिक्षण अनुभवहरूको बारेमा सोच्दछु तब म भन्न सक्छु कि प्रमुख घटनाहरू लगभग सधैँ सिनर्जिस्टिक थिए। विशेषतः एउटा सुरुवात क्षण थियो जसमा धेरै साहस र सायद धेरै इमान्दार हुनुपर्ने जरुरत थियो। कुनै व्यक्ति, संगठन या परिवारको बारेमा कुनै यस्तो गहिरो सच्चाइको सामना गर्नु थियो जुन साँच्चीकै भन्नै पर्ने जरुरत थियो, तर यसलाई भन्नको लागि निकै साहस र सच्चा प्रेमको समन्वयको जरुरत थियो। त्यसपछि अरू मानिसहरू बढी इमान्दार, खुला र प्रामाणिक बने तथा सिनर्जिस्टिक सम्प्रेषणको प्रक्रिया सुरु भयो। यो विशेष गरी अधिकाधिक रचनात्मक बन्दै गयो र यस्ता अन्तर्दृष्टिहरू तथा योजनाहरूमा गएर खत्तम भयो। यस्तो हुने सुरुवातमा कसैलाई पनि आशा थिएन।
जस्तै कार्ल रोजर्सले सिकाएका छन्, जुन सबैभन्दा व्यक्तिगत हुन्छ त्यही सबैभन्दा आम हुन्छ। तपाईँ आफ्नो अभिव्यक्तिमा जति बढी इमान्दार बन्नुहुन्छ, खास गरी व्यक्तिगत अनुभवहरू र आत्मशंकाहरूको बारेमा तपाईँ जति बढी वास्तविक बन्नुहुन्छ, त्यति नै बढी मानिसहरू तपाईँको अभिव्यक्तिसँग जोडिन सक्दछन्। यस्तो गरेर तपाईँले उनीहरूलाई ती धेरै सुरक्षा प्रदान गर्नुहुन्छ ताकि उनीहरू स्वयंलाई व्यक्त गर्नको लागि सुरक्षित महसुस गर्न सकुन्। यो अभिव्यक्ति परिवर्तन गर्नमा अर्को व्यक्तिको भावलाई पोषण दिन्छ र यस प्रकारले वास्तविक रचनात्मक परानुभूति पैदा हुन्छ, जसले नयाँ अन्तर्दृष्टिहरू र शिक्षाहरू उत्पन्न गर्दछ। रोमाञ्चक तथा नयाँ काम गर्ने अनुभव पनि उत्पन्न हुन्छ, जसले यस प्रक्रियालाई जारी राख्दछ। त्यसपछि मानिसहरू एकअर्कासँग लगभग आधा वाक्यहरूमा, कहिलेकाहीँ त असङ्गत वाक्यहरूमा कुरा गर्न थाल्दछन्, तर उनीहरूले एकअर्काको अर्थ चाँडै बुझ्दछन्। त्यसपछि नयाँ विकल्पहरू सुनिश्चित गर्ने अन्तर्दृष्टि, नयाँ दृष्टिकोण र नयाँ प्याराडाइमहरूको एकदमै नयाँ संसार खुल्दछ र यिनीहरूको बारेमा कुरा हुन्छ। तथापि कहिलेकाहीँ यी नयाँ विचारहरू हावामा नै रहन्छन्, तर विशेष गरी यिनीहरूबाट कुनै प्रकारको यस्तो ठोस निष्कर्ष निस्किन्छ जुन व्यावहारिक र उपयोगी हुन्छ। बिजनेसमा सिनर्जी। आफ्ना साथीहरूसँग हाम्रो बिजनेसको कर्पोरेट मिसन स्टेटमेन्ट तयार गर्ने समयमा मैले एउटा विशेष सार्थक सिनर्जिस्टिक अनुभव प्राप्त गरेँ। कम्पनीका लगभग सबै सदस्यहरूले पहाडहरूको प्राकृतिक सौन्दर्यको बीच त्यस स्टेटमेन्टको पहिलो ड्राफ्ट तयार पारे, जसलाई हामी मध्ये केही मानिसहरू एउटा उत्कृष्ट मिसन स्टेटमेन्ट मान्दछौँ। पहिले त सम्प्रेषण आदरपूर्ण, सावधानीपूर्ण र अनुमानित थियो, तर जब हामीले विभिन्न विकल्पहरू, सम्भावनाहरू र अवसरहरूको बारेमा कुरा गर्न सुरु गर्यौँ, तब मानिसहरू निकै खुला र इमान्दार भए तथा गहिरो रूपमा सोच्न थाले। मिसन स्टेटमेन्टको एजेन्डाबाट मुक्त सहचार्यको एउटा सामूहिक भावना जागृत भयो। विचारहरूको सहज आदान प्रदान हुन थाल्यो। मानिसहरू साहसी हुनुको साथै परानुभूतिपूर्ण भए। यस प्रकारले हामी आपसी सम्मान तथा बुझाइभन्दा अगाडि बढेर रचनात्मक सिनर्जिस्टिक सम्प्रेषणसम्म पुग्यौँ। हर व्यक्ति यसलाई महसुस गर्न सक्दथे। यो रोमाञ्चक थियो। जब यो पुरा भयो, तब हामीले आफ्नो सामूहिक भविष्य दृष्टिलाई शब्दहरूमा लेख्न सुरु गर्यौँ। यिनीहरूमध्येका प्रत्येक शब्दले हर सहभागीको लागि महत्त्व राख्दथ्यो र त्यो उसप्रति निष्ठावान थियो। यसको परिणामस्वरूप उत्पन्न भएको कर्पोरेट मिसन स्टेटमेन्ट निम्न छ। हाम्रो मिसन सिद्धान्त केन्द्रित लिडरसिपलाई बुझ्ने र त्यसमाथि प्रयोग गर्ने माध्यमबाट सार्थक उद्देश्यहरूलाई हासिल गर्नको लागि व्यक्तिहरू र सङ्गठनहरूलाई उनीहरूको प्रदर्शन क्षमतामा महत्त्वपूर्ण वृद्धि गर्ने शक्ति प्रदान गर्नु हो। हाम्रो मिसन स्टेटमेन्टको रचना सिनर्जिस्टिक प्रक्रियाबाट भयो। यसले यस स्टेटमेन्टलाई त्यहाँ उपस्थित हर व्यक्तिको दिमागमा अङ्कित गरिदियो। यो हाम्रा लागि सन्दर्भ मापदण्ड बन्यो र यसले यो बताउनमा धेरै मद्दत गर्यो कि हामीले के गर्नु पर्दछ र के गर्नु पर्दैन। मलाई एउटा अर्को उच्च स्तरीय सिनर्जीको अनुभव त्यस समयमा भयो जब मैले एउटा ठुलो बिमा कम्पनीको वार्षिक योजना बैठकमा संसाधन र विचार विमर्श उत्प्रेरकको रूपमा कार्य गर्ने आमन्त्रणलाई स्वीकार गरेँ। बैठकभन्दा केही महिना पहिले मैले यस 2 दिवसीय बैठक, जसमा सबै शीर्षस्थ एक्जिक्युटिभहरू भाग लिनेवाला थिए, को तयारी र आयोजनाको लागि जिम्मेवार समितिलाई भेटे। उनीहरूले मलाई जानकारी दिए कि पारम्परिक तरिका, प्रश्नावलीहरू र साक्षात्कारहरूका 4-5 प्रमुख मुद्दाहरूलाई चिन्नु र एक्जिक्युटिभ्सद्वारा वैकल्पिक प्रस्ताव प्रस्तुत गर्नु थियो। पछिल्ला बैठकहरूमा विशेष गरी विचारहरूको सम्मानजनक आदान प्रदान हुन्थ्यो, तथापि कहिलेकाहीँ यी बैठकहरू रक्षात्मक जित हारको अहमको टकरावमा पनि बदलिएको थियो। विशेष गरी तिनीहरू पहिलेदेखि नै अनुमान लगाउन सकिने, पारम्परिक र उब्जाउ थिए। जब मैले समितिका सदस्यहरूसँग सिनर्जीको शक्तिको बारेमा कुरा गरेँ, तब उनीहरूलाई यसको क्षमताको महसुस भयो। हिचकिचाउँदै उनीहरू आफ्नो तरिका बदल्नको लागि सहमत भए। उनीहरूले सबै एक्जिक्युटिभहरूसँग उच्च प्राथमिकता भएका हर मुद्दामाथि गोपनीय श्वेत पत्र तयार गर्ने अनुरोध गरे। त्यसपछि उनीहरूले एक्जिक्युटिभहरूसँग आफूले ती कागजहरूमा डुब्नको लागि भने, ताकि उनीहरूले मुद्दाहरू र भिन्न दृष्टिकोणहरूलाई बुझ्न सकुन्। उनीहरूले बैठकमा सुनाउनुको साटो सुन्नको लागि तयार भएर आउनु थियो। आफ्नो सुरक्षा र बचाव गर्नको बावजुद सिर्जना गर्ने र सिनर्जीको लागि तयार भएर आउनु थियो।
हामीले बैठकको पहिलो आधा दिनमा चौथो, पाँचौं र छैटौं आदतहरूका योग्यताहरूको सिद्धान्त र प्रयोग सिकायौं। बाँकी समय रचनात्मक सिनर्जीमा लगाइयो। जुन रचनात्मक ऊर्जा मुक्त भयो यो अविश्वसनीय थियो। पट्यार लाग्दोको ठाउँ रोमाञ्चकताले लियो। मानिसहरू अब एकअर्काको प्रभावको लागि निकै खुला भएका थिए र उनीहरूले नयाँ अन्तर्दृष्टिहरू र नयाँ विकल्प उत्पन्न गरे। बैठक सकिने बेलामा कम्पनीको सबैभन्दा महत्त्वपूर्ण चुनौतीको प्रकृतिको बारेमा एउटा एकदमै नयाँ कुरा विकसित भयो। श्वेतपत्रको प्रस्ताव अहिले निरर्थक भएको थियो। मत भिन्नताहरूलाई महत्त्व दिइयो र उनीहरूलाई पार लगाइयो। एउटा नयाँ साझा दृष्टि विकसित हुन थाल्यो। एकपटक जब मानिसहरू वास्तविक सिनर्जीको अनुभव गर्दछन् तब फेरि उनीहरू कहिले पनि पुरानो स्वरूपमा रहन पाउँदैनन्। उनीहरू भविष्यमा पनि मस्तिष्कलाई विस्तार गर्ने यस्तै अर्को रोमाञ्चक अनुभवहरूको सम्भावनाको खोजी गर्दछन्। अक्सर कुनै विशेष सिनर्जिस्टिक अनुभवहरू दोहोर्याउने कोसिसहरू गरिन्छ, तर यो सायदै कहिलेकाहीँ मात्र सम्भव हुन्छ। तसर्थ रचनात्मक कार्यको पछाडि मूल उद्देश्यहरूलाई दोहोर्याउन सकिन्छ। सुदूर पूर्वको दर्शन अनुसार हामी महान मानिसहरूको नक्कल गर्ने कोसिस गर्न चाहन्नौँ, बरु त्यो खोज्ने कोसिस गर्न चाहन्छौँ जुन उनीहरू खोज्न चाहन्छन्। त्यही प्रकारले हामी पनि पछिल्लो रचनात्मक सिनर्जिस्टिक अनुभवहरूको नक्कल गर्ने कोसिस गर्न चाहन्नौँ, बरु हामी नयाँ र भिन्दै नयाँ सिनर्जिस्टिक अनुभव बनाउने कोसिस गर्न चाहन्छौँ। सिनर्जी र सम्प्रेषण। सिनर्जी रोमाञ्चकारी हो, रचनात्मकता रोमाञ्चकारी हो। खुलापन र सम्प्रेषणले चमत्कारी परिणाम उत्पन्न गर्न सक्दछन्। सच्चा महत्त्वपूर्ण लाभ र सुधारका सम्भावनाहरू यति वास्तविक छन् कि यस खुलापनको लागि जोखिम लिनु नै पर्दछ। द्वितीय विश्वयुद्धपछि अमेरिकाले डेभिड लिलिएन्थललाई नयाँ परमाणु ऊर्जा आयोगको प्रमुख बनायो। लिलिएन्थलले यस्ता मानिसहरूको समूह बनाए जो धेरै प्रभावशाली थिए, आफ्नो क्षेत्रका हस्ती थिए र आफ्नो सन्दर्भ मापदण्डको शिष्य थिए। मानिसहरूको यो ठूलो भिन्नता भरिएको समूहको एजेन्डा निकै भारी थियो र उनीहरू यसलाई पूरा गर्नको लागि अधीर थिए। यसबाहेक पत्रकारहरू पनि हतार गरिरहेका थिए। तर लिलिएन्थलले उच्च भावनात्मक ब्याङ्क एकाउन्ट बनाउनको लागि केही सप्ताहको समय लिए। उनले यस्तो व्यवस्था गरे जसबाट यी मानिसहरूले एकअर्कालाई राम्ररी जानुन्, उनीहरूका रुचिहरू, उनीहरूका आशाहरू, उनीहरूका लक्ष्य, उनीहरूका चिन्ताहरू, उनीहरूका पृष्ठभूमिहरू, उनीहरूको सन्दर्भ मापदण्ड, उनीहरूका प्याराडाइमहरू पनि जानुन्। लिलिएन्थलले यस्तो मानवीय व्यवहारलाई प्रोत्साहित गरे जसले मानिसहरूको बीच प्रगाढ बन्धन पैदा गर्दथ्यो। तथापि अधिक समय लिएको कारणले उनको धेरै आलोचना भयो, किनकि यो कुशल प्रबन्धन थिएन। तर यसको परिणाम यो भयो कि यो समूह निकै नजिकको सूत्रमा बाँधियो, एकअर्कासँग निकै खुल्यो, निकै रचनात्मक र सिनर्जिस्टिक भयो। आयोगका सदस्यहरू बीच आपसी सम्मानको भावना यति बढी थियो कि असहमति हुँदा अर्काको विरोध र आफ्नो रक्षा गर्नुको बावजुद बुझ्ने कोसिस गरिन्थ्यो। दृष्टिकोण यस्तो रहन्थ्यो, यदि तपाईँको बुद्धि, योग्यता र प्रतिबद्धताको व्यक्ति मसँग असहमत छ भने तपाईँको असहमतिको पछाडि कुनै यस्तो कारण हुनेछ जसलाई मैले बुझ्न सकिरहेको छैन र म त्यसलाई बुझ्न चाहन्छु। म तपाईँको दृष्टिकोण र सन्दर्भ मापदण्डमाथि गौर गर्न चाहन्छु। यसबाट सुरक्षात्मक व्यवहारको ठाउँमा खुलापन विकसित भयो र एउटा असाधारण संस्कृतिको जन्म भयो। तल दिइएको रेखाचित्रले दर्शाउँछ विश्वासको सम्प्रेषणका अलग अलग स्तरहरूसँग कति नजिकको सम्बन्ध छ। सम्प्रेषणको सबैभन्दा निम्न स्तर कम विश्वासको स्थितिहरूबाट उत्पन्न हुन्छ। यसमा रक्षात्मकता र अक्सर कानुनी भाषाको प्रयोग हुन्छ, जसले सबै नराम्रा स्थितिहरूको कल्पना गर्दछ र परिस्थिति बिग्रने अवस्थामा अनुच्छेद र उपअनुच्छेद बनाउँछ। यस प्रकारको सम्प्रेषणले मात्र जित हार या हार जित उत्पन्न गर्दछ। यो प्रभावकारी छैन। यसमा पीपीसी सन्तुलन छैन र यसले सुरक्षात्मक हुने कैयौं कारणहरू उत्पन्न गर्दछ। बीचको स्थिति आदरपूर्ण सम्प्रेषण हो। यो त्यो स्तर हो जहाँ सामान्य रूपले परिपक्व मानिसहरू चर्चा या व्यवहार गर्दछन्। उनीहरू एकअर्काको सम्मान गर्दछन् तर अप्रिय टकरावबाट बच्न चाहन्छन्। त्यसैले उनीहरू विनम्रताबाट सम्प्रेषण गर्दछन्। यसै कारणले उनीहरूको सम्प्रेषण परानुभूतिपूर्ण हुँदैन। हुन सक्छ उनीहरू बौद्धिक रूपले एकअर्कालाई बुझ्दछन्, तर उनीहरू वास्तवमा आफ्ना स्थितिहरूमा निहित प्याराडाइम्स र मान्यताहरूलाई गहिराईबाट हेर्न चाहन्नन् र उनीहरू नयाँ सम्भावनाहरूप्रति खोल्न चाहन्नन्।
आदरपूर्ण सम्प्रेषणले आत्मनिर्भर स्थितिहरूमा र यहाँसम्म कि परस्पर निर्भर स्थितिहरूमा काम गर्दछ, तर यसबाट रचनात्मक सम्भावनाहरूको लागि बाटो बन्दैन। परस्पर निर्भर स्थितिहरूमा विशेष गरी सम्झौताको स्थिति अपनाइन्छ। सम्झौताको अर्थ हो 1 मा 1 जोड्दा 1.5 हुन्छ। दुवै पक्षहरूबाट केही लिनु र केही दिनु। सम्प्रेषण रक्षात्मक, क्रोधपूर्ण या छलकपटले भरिएको हुँदैन। यो इमानदार, वास्तविक र आदरपूर्ण हुन्छ, तर यो रचनात्मक या सिनर्जिस्टिक हुँदैन। यसले जित-जितको निम्न रूप उत्पन्न गर्दछ। सिनर्जीको अर्थ हो 1+1 जुन 8, 16 या 1600 को बराबर पनि हुन सक्दछ। उच्च विश्वासको सिनर्जिस्टिक स्थितिले मूलतः प्रस्तावित समाधानहरूभन्दा बढी समाधान पैदा गर्दछ र सबै पक्षहरूले यो कुरा जान्दछन्। यसबाहेक उनीहरू यस रचनात्मक कार्यको आनन्द लिन सक्दछन्। एउटा उपसंस्कृति बन्दछ जसले सन्तुष्टि प्रदान गर्दछ, चाहे यो थोरै समयको लागि नै होस्, तर यसबाट PPC सन्तुलन बन्दछ। केही परिस्थितिहरू यस्ता हुन्छन् जसमा सिनर्जी हासिल हुन सक्दैन र कुनै व्यवहार छैनको स्थिति व्यावहारिक हुँदैन। तसर्थ यी परिस्थितिहरूमा पनि इमानदार कोसिस गर्दा विशेष रूपले अधिक प्रभावकारी सम्झौता सम्भव हुन सक्दछ। तेस्रो विकल्पको खोजी गर्नु। हाम्रो सम्प्रेषणको स्तरले हाम्रो परस्पर निर्भर प्रभावकारितालाई कसरी प्रभावित गर्दछ, यसलाई राम्रो तरिकाबाट हेर्नको लागि यस दृश्यको कल्पना गर्नुहोस्। बिदाको समय आउनेवाला छ र पति आफ्नो परिवारलाई तलाउको क्षेत्रहरूमा लैजान चाहन्छ ताकि क्याम्पिङ र फिसिङको आनन्द लिन सकियोस्। यो उसको लागि महत्त्वपूर्ण छ। उसले वर्षभरि नै यसको योजना बनाइरहेको छ। उसले तलाउको किनारमा एउटा कटेजको रिजर्भेसन पनि गराइसकेको छ र भाडाको व्यवस्था पनि गरिसकेको छ। उसको छोरा पनि त्यहाँ जाने बारेमा रोमाञ्चित छ, तर उसकी पत्नी बिदामा आफ्नी बिरामी आमालाई भेट्न जान चाहन्छे, जो 250 माइल टाढा रहन्छन्। ऊ आफ्नी आमालाई धेरै पटक भेट्न जान सक्दिन र यो उसको लागि महत्त्वपूर्ण छ। यी भिन्नताहरू एउटा ठूलो नकारात्मक अनुभवको कारण बन्न सक्दछ। पतिले भन्दछ, योजनाहरू बनिसकेका छन्, बच्चाहरू रोमाञ्चित छन्, हामीले फिसिङ ट्रिपमा जानु पर्दछ। पत्नीले जवाब दिन्छे, तर हामीलाई थाहा छैन कि मेरी आमा अब कहिलेसम्म बाँच्छिन्, त्यसैले म उनलाई भेट्न जान चाहन्छु। उनलाई भेट्ने यही मौका हो, किनकि हामीसँग यति धेरै समय फेरि कहिले पनि हुने छैन। सालभरि हामी यो 1 हप्ताको छुट्टीको प्रतीक्षा गरिरहेका छौँ। बच्चाहरू 1 सप्ताहसम्म आफ्नी हजुरआमाको घरमा त्यत्तिकै बस्दा बोर हुनेछन्। उनीहरू सबैलाई सताउनेछन्। त्यही पनि तिम्री आमा त्यति धेरै बिरामी छैनन् र उनको हेरविचार गर्नको लागि तिम्री बहिनी पनि त छिन्। उनी त झन् आमाको नजिकै रहन्छन्। उनी मेरी पनि आमा हुन्। म उनलाई भेट्न चाहन्छु। तिमी उनलाई प्रत्येक रात फोन गर्न सक्छौ र हामी क्रिसमसमा परिवारको पुनर्मिलनमा उनीसँग समय बिताउने योजना बनाएका छौँ। याद छ? क्रिसमस 5 महिना पछाडि हो। हामीलाई थाहा छैन कि उनी तबसम्म बाँच्छिन् या बाँच्दैनन्। त्यसबाहेक उनलाई मेरो आवश्यकता पनि छ। उनको हेरविचार राम्ररी भइरहेको छ। त्यसबाहेक बच्चाहरू र मलाई पनि तिम्रो आवश्यकता छ। मेरी आमा अन्य कुराहरूभन्दा बढी महत्त्वपूर्ण छिन्। तिम्रो पति र बच्चाहरू तिम्री आमाभन्दा बढी महत्त्वपूर्ण छन्। असहमति बढ्दै जान्छ। अगाडि पछाडि विचार गर्दा उनीहरू अन्त्यमा कुनै प्रकारको सम्झौतामा पुग्न सक्दछन्। हुन सक्छ उनीहरू अलग अलग जाने फैसला गरून्। यति बच्चाहरूलाई लिएर तलाउमा फिसिङको लागि जान्छ र पत्नी आफ्नी आमालाई भेट्न जान्छे, तर उनीहरू दुवैजना अपराधी र दुखी महसुस गर्दछन्। बच्चाहरूले पनि यो कुरा बुझ्दछन् र यसले गर्दा उनीहरूको छुट्टीहरूको आनन्द पनि कम हुन्छ। या फेरि यो हुन सक्छ कि पतिले आफ्नी पत्नीको सामुन्ने समर्पण गरिदियोस्, तर उसले यस्तो अनिच्छापूर्वक गर्नेछ। यो सप्ताह सबैको लागि दुःख भरिएको हुनेछ। यस भविष्यवाणीलाई पूरा गर्नको लागि पतिले चेतन या अचेतन रूपले प्रमाण पनि प्रस्तुत गर्न सक्दछ। या फेरि यो हुन सक्छ कि पत्नीले आफ्नो पतिको सामुन्ने समर्पण गरिदियोस्, तर ऊ चुपचाप रहन्छे र आफ्नी आमाको हालत बिग्रिएको खबरले अत्यधिक प्रतिक्रिया गर्दछे। यदि उसकी आमा गम्भीर रूपले बिरामी भइन् र मरिन् भने पतिले आफूलाई कहिले पनि माफ गर्न सक्दैन र पत्नीले पनि उसलाई कहिले पनि माफ गर्ने छैन। उनीहरू अन्ततः कुनै पनि सम्झौतामा पुगे, दुवै पक्ष वर्षौंसम्म त्यसलाई असंवेदनशीलता, उपेक्षा र गलत प्राथमिकता निर्धारणको रूपमा दोहोर्याइरहनेछन्। यो वर्षौंसम्म चल्ने विवादको स्रोत हुन सक्छ र परिवारलाई 2 भागमा बाँड्न सक्दछ।
धेरैजसो विवाहहरू जुन कहिले सुन्दर, कोमल, आनन्ददायक र प्रेमपूर्ण थिए, यही प्रकारका घटनाहरूको श्रृङ्खलाको कारणले विकृत भएर शत्रुताको स्तरमा पुगेका छन्। पति र पत्नीले स्थितिलाई भिन्दा भिन्दै तरिकाहरूबाट हेर्दछन् र यो भिन्नताले उनीहरूलाई दुई पक्षहरूमा बाँड्न सक्दछ, अलग गर्न सक्दछ, उनीहरूको सम्बन्धमा पर्खाल हाल्न सक्दछ, या यसले उनीहरूलाई एक अधिक उच्च स्तरमा बढी ज्यादा नजिक ल्याउन सक्दछ। यदि उनीहरूले प्रभावकारी परस्पर निर्भरताका आदतहरू विकसित गरेका छन् भने उनीहरू एकदमै अलग प्याराडाइमबाट आफ्ना मतभिन्नताहरूको सामना गर्दछन्। उनीहरूको सम्प्रेषण एक अधिक उच्च स्तरमा हुन्छ। उनीहरूको भावनात्मक ब्याङ्क एकाउन्ट समृद्ध छ, त्यसैले उनीहरूको वैवाहिक जीवनमा विश्वास र खुला सम्प्रेषण छ। उनीहरू जित-जितको मानसिकताबाट सोच्दछन्, त्यसैले उनीहरूलाई तेस्रो विकल्पमा विश्वास हुन्छ, अर्थात् एउटा यस्तो समाधान जुन दुवैजनाको लागि लाभदायक होस् र दुवैजनाद्वारा मूलतः सुल्झाइएका समाधान भन्दा बढी होस्। उनीहरू परानुभूतिपूर्वक सुन्दछन् र पहिले बुझ्ने कोसिस गर्दछन्, त्यसैले उनीहरू आफूभित्र र आफूहरू बीच जीवन मूल्यहरू तथा चिन्ताहरूको एउटा ठूलो तस्बिर बनाउँछन्, जसमाथि निर्णय लिन समयमा विचार गर्न जरुरी हुन्छ। समृद्ध भावनात्मक ब्याङ्क एकाउन्ट जित-जित सोच्नु र पहिले बुझ्ने कोसिस गर्नु हो, जुन तत्त्वले सिनर्जीको लागि आदर्श परिवेश तयार गरिदिन्छ। बौद्ध धर्मले यसलाई मध्यमार्ग भन्दछ। यहाँ मध्यको अर्थ सम्झौता होइन, यसको अर्थ अधिक उच्च हुनु हो, कुनै त्रिभुजको माथिल्लो शीर्ष जस्तै। मध्य या उच्च स्तर मार्गको खोजी गर्नमा पति र पत्नीलाई यो महसुस हुन्छ कि उनीहरूको प्रेम र सम्बन्ध उनीहरूको सिनर्जीको भाग हो। चर्चाको बेलामा पतिले गहिराईबाट आफ्नी पत्नीको आफ्नी आमालाई भेट्ने इच्छा र आवश्यकताको महसुस गर्दछ। ऊ सम्झिन्छ कि उसकी पत्नी आफ्नी बहिनीलाई राहत पुर्याउन चाहन्छे, जसमा उनीहरूकी आमाको रेखदेखको प्राथमिक जिम्मेवारी छ। ऊ सम्झिन्छ कि कसले जान्दछ उनी कहिलेसम्म जीवित रहनेछिन् र निश्चित रूपले उनी अन्य कुराभन्दा अधिक महत्त्वपूर्ण छिन्। पत्नीले पनि गहिराईबाट आफ्नो पतिको यस इच्छालाई बुझ्दछ कि परिवारसँगै घुम्न जाने र बच्चाहरूलाई एक आनन्ददायक अनुभव दिने। पत्नीलाई त्यस लगानीको महसुस हुन्छ जुन फिसिङ भ्याकेसनको तयारीमा लिइएको प्रशिक्षण र सामनामा खर्च भएको छ, र उसले छुट्टीलाई यादगार बनाउने महत्त्वलाई पनि महसुस गर्दछ। त्यसैले उनीहरू आफ्ना इच्छाहरूलाई एकत्रित गर्दछन्। अब उनीहरू समस्याको विपरीत भागहरूमा छैनन्, उनीहरूसँगै एउटै भागमा बसेर समस्यालाई हेरिरहेका छन्, आवश्यकताहरूलाई बुझिरहेका छन् र तेस्रो विकल्पको रचनामा काम गरिरहेका छन्, ताकि उनीहरू दुवैका इच्छाहरू पूरा हुन सकुन्। पतिले सुझाव दिन्छ, यस्तो गरौँ कि हामी यस महिनामा नै कुनै अरू समयमा यस्तो व्यवस्था गर्नेछौँ ताकि तिमीले आफ्नी आमालाई भेट्न जान सकोस्। म विकेन्डमा घरको जिम्मेवारी सम्हाल्नेछु र हप्ताको सुरुवातमा कुनै नोकर्नीको व्यवस्था गर्नेछु ताकि तिमी जान पाऊ। मलाई थाहा छ कि तिमीले त्यहाँ जानु महत्त्वपूर्ण छ। या हामी क्याम्पिङ र फिसिङको लागि कुनै यस्तो ठाउँ खोज्नेछौँ जुन तिम्री आमाको घरको नजिक होस्। त्यो स्थान त्यति राम्रो त हुँदैन, तर पनि हामी बाहिर घुम्न जान सक्दछौँ र अरू आवश्यकताहरूलाई पनि पूरा गर्न सक्दछौँ। बच्चाहरू पनि दिक्क र कुण्ठा महसुस गर्ने छैनन्। हामी हाम्रा भतिजा भतिजी तथा भाइ बहिनीहरूसँग आनन्ददायक गतिविधिहरूको योजना पनि बनाउन सक्दछौँ, जुन एक अतिरिक्त लाभ हुनेछ। उनीहरू सिनर्जीको प्रयोग गर्दछन्। उनीहरू हर पाटाहरूमाथि तबसम्म सम्प्रेषण गर्दछन् जबसम्म उनीहरू कुनै यस्तो समाधानसम्म पुग्दैनन् जसको बारेमा दुवैलाई राम्रो महसुस हुनेछ। यो ती दुवैजनाद्वारा मूलतः सुल्झाइएका समाधानहरूभन्दा राम्रो छ। यो सम्झौता भन्दा पनि राम्रो छ। यो एउटा सिनर्जिस्टिक समाधान हो जसले पी र पीसीको निर्माण गर्दछ। ट्रान्जेक्सनको बावजुद यो ट्रान्सफर्मेसन हो। यी दुवैजनाले आफूले चाहेको कुरा पाउँछन् र यस प्रक्रियामा उनीहरूले आफ्नो नातालाई अरू मजबुत बनाउँछन्। नकारात्मक सिनर्जी। तेस्रो विकल्प खोज्नु द्वैतवादी, या त यो या फेरि त्यो मानसिकताबाट एउटा ठूलो प्याराडाइम परिवर्तन हो। तर प्रक्रिया परिणामहरूमाथि नजर पार्नुहोस्। जब मानिसहरू परस्पर निर्भर वास्तविकतामा समस्याहरू सुल्झाउने या निर्णयमा पुग्ने कोसिस गर्दछन्, तब विशेष गरी कति नकारात्मक ऊर्जा खर्च हुन्छ। अरूहरूका गल्तीहरू कोट्याउनमा, चलाकी गर्नमा, प्रतिद्वन्द्वितामा, पारस्परिक सङ्घर्षमा, रणनीतिहरू बनाउनमा र विकल्प सोच्नमा कति बढी समय बर्बाद हुन्छ। यो त यस्तै हो जस्तो कार चलाउने समयमा हाम्रो एउटा खुट्टा एक्सिलेटरमाथि र अर्को ब्रेकमाथि हुन्छ। धेरैजसो मानिसहरू ब्रेकबाट खुट्टा हटाउनुको बावजुद एक्सिलेटरमाथि दबाव बढाइदिन्छन्।
उनीहरूले बढी दबाव पारेर, बढी वाकपटुता देखाएर र बढी तर्कपूर्ण जानकारी दिएर आफ्नो स्थितिलाई सुदृढ बनाउने कोसिस गर्दछन्। समस्या यो हो कि अत्यन्त निर्भर मानिसहरू परस्पर निर्भर वास्तविकतामा सफल हुने कोसिस गरिरहेका छन्। उनीहरू या त आफ्नो पदको शक्तिबाट सामर्थ्य उधारो लिने कुरामाथि निर्भर छन् र जित हारको मानसिकताबाट काम गरिरहेका छन्, या अरूहरू बीचको लोकप्रिय हुनमा निर्भर छन् र हार जितको मानसिकताबाट काम गरिरहेका छन्। हुन सक्छ उनीहरू जितको प्रविधिबाट कुरा गरिरहेका छन्, तर सत्य त यो हो कि उनीहरू सुन्न चाहन्नन् र आफ्नो मतलब निकाल्न मात्र चाहन्छन्। यस प्रकारको परिवेशमा सिनर्जी उत्पन्न हुन सक्दैन। असुरक्षित मानिसहरू सोच्दछन् कि सम्पूर्ण वास्तविकता उनीहरूको प्याराडाइमहरूको सामञ्जस्यमा हुनु पर्दछ। अरूहरूलाई आफू जस्तै बनाउने र आफ्नो सोच्ने तरिकामा ढाल्ने उनीहरूलाई अत्यन्त प्रबल आवश्यकता हुन्छ। उनीहरूलाई यो महसुस हुँदैन कि सम्बन्धको वास्तविक शक्ति अर्को दृष्टिकोणको अस्तित्वमा छ। एक जस्तै हुनु एकात्मकता होइन, एकरूपता एकता होइन। एकता या एकात्मकता एक जस्तै हुनु होइन, बरु पूरक हुनु हो। एक जस्तै हुनु रचनात्मक होइन, यो त निरस हो। मतभिन्नताहरूलाई महत्त्व दिनु सिनर्जीको सार हो। मेरो भनाइ छ कि पारस्परिक सिनर्जीको कुञ्जी व्यक्तिगत सिनर्जी हो, अर्थात् हामी भित्रको सिनर्जी। व्यक्तिगत सिनर्जीको केन्द्र पहिलो 3 आदतहरूको सिद्धान्तहरूमा निहित छ। यो सिद्धान्तले खुला हुने र असुरक्षित हुने जोखिमहरूसँग सामना गर्नको लागि पर्याप्त आन्तरिक सुरक्षा प्रदान गर्दछ। यी सिद्धान्तहरूलाई आत्मसात गरेर हामी विन विनको प्रचुरताको मानसिकता र 5औं आदतको प्रमाणिकता विकसित गर्दछौँ। सिद्धान्त केन्द्रित बन्ने एउटा निकै व्यावहारिक परिणाम यो हुन्छ कि यसले हामीलाई पूर्ण एकीकृत बनाइदिन्छ। जुन मानिसहरू बायाँ मस्तिष्कको तार्किक र शाब्दिक चिन्तनमा गहिराईले स्क्रिप्ट गरिदिएका हुन्छन्, उनीहरूले यस प्रकारको सोच ती समस्याहरूलाई सुल्झाउनको लागि अपर्याप्त भएको पाउँछन् जसमा रचनात्मकताको निकै आवश्यकता हुन्छ। यो जानिसकेपछि उनीहरू जागरुक हुन्छन् र आफ्नो दायाँ मस्तिष्कभित्र एउटा नयाँ स्क्रिप्ट खोल्न सुरु गर्दछन्। यस्तो होइन कि उसँग दायाँ मस्तिष्क पहिले थियो या थिएन, ऊ त मात्र निष्क्रिय थियो। उसका मांसपेशीहरू विकसित भएका थिएनन् या सायद बाल्यकालमा नै कमजोर भएका थिए, किनकि औपचारिक शिक्षा या सामाजिक स्क्रिप्टिङले बायाँ मस्तिष्कमा निकै ठुलो जोड दिएको थियो। जब कुनै व्यक्तिको पहुँच दायाँ मस्तिष्क कल्पनाशील, रचनात्मक र चित्रात्मक र बायाँ मस्तिष्क विश्लेषणात्मक, तर्कपूर्ण र शाब्दिक दुवैमा हुन्छ, तब पुरै मस्तिष्कले कार्य गरिरहेको हुन्छ। अर्को शब्दमा हाम्रो आफ्नो मस्तिष्कमा मानसिक सिनर्जी उत्पन्न हुन्छ र यो उपकरण जीवनको वास्तविकताको लागि सबैभन्दा उपयुक्त छ, किनकि जीवन मात्र तर्कपूर्ण छैन, यो भावनात्मक पनि छ। म एक दिन अर्ल्यान्डो फ्लोरिडामा एउटा कम्पनीमा सेमिनार दिइरहेको थिएँ जसको शीर्षक थियो बायाँबाट प्रबन्धन गर, दायाँबाट नेतृत्व गर। विरामको बेलामा कम्पनीका प्रेसिडेन्ट म कहाँ आए र भने, स्टेफेन, यो कुरा अजीब छ, तर सत्य त यो हो कि म यस सामग्रीलाई आफ्नो कम्पनीको बावजुद आफ्नो वैवाहिक जीवनमा लागू गर्ने बारेमा सोचिरहेको छु। मेरी छोरी र म बीचमा वास्तवमा सम्प्रेषणको समस्या छ। के तपाईँ हामीहरू दुवैजनासँग लन्च गर्नुहुन्छ? यो मात्र हेर्नुहोस् कि हामीहरू एकअर्कासँग कसरी कुरा गर्दछौँ। ठिक छ, मैले जवाब दिएँ। जब हामीहरूसँगै बस्यौँ तब हामीहरू बीचमा केही शिष्टाचारका कुराहरू भए। त्यसपछि ती मान्छे आफ्नी पत्नीतर्फ फर्किए र भने, हेर प्रिय, मैले स्टेफेनलाई आफूसँग लन्च गर्नको लागि यस कारणले आमन्त्रित गरेको हुँ ताकि उनले हाम्रो सम्प्रेषणलाई हेर्न सकुन्। सायद उनी यसलाई सुधार्नमा हाम्रो मद्दत गर्न सक्दछन्। म जान्दछु तिमीले यो महसुस गर्दैछौ कि मैले बढी संवेदनशील र बढी वास्ता गर्ने पति हुनु पर्थ्यो। के तिमीले मलाई एउटा निश्चित कुरा बताउन सक्छौ जुन तिम्रो हिसाबले मैले गर्नुपर्छ? उनको प्रबल बायाँ मस्तिष्कले तथ्य, आँकडा, बेहोरा तथा हिस्सा चाहन्थ्यो। हेर, मैले तिमीलाई पहिले पनि भनेको थिएँ, यो कुनै निश्चित कुरा होइन, यो त प्राथमिकताहरूको बारेमा एउटा सामान्य अनुभव हो। उनको प्रबल दायाँ मस्तिष्कले अनुभूति र जेस्टाल्ट अर्थात् समग्रको बारेमा कुरा गरिरहेको थियो, हिस्साहरूको आपसी सम्बन्धको बारेमा कुरा गरिरहेको थियो। प्राथमिकताहरूको बारेमा एउटा सामान्य अनुभवप्रति तिमीलाई के मतलब? तिमी मबाट के गराउन चाहन्छौ? मलाई कुनै निश्चित चिज या काम भन जुन म गर्न सक्छु। हेर, यो मात्र एउटा भावना हो। उनको दायाँ मस्तिष्क छविहरू र अन्तर्ज्ञानका भावनाहरूबाट भरिएको थियो। मेरो विचारमा हाम्रो वैवाहिक जीवन तिम्रो लागि त्यति महत्त्वपूर्ण छैन जति तिमी मलाई बताउँछौ।
म यसलाई अधिक महत्त्वपूर्ण बनाउनको लागि के गर्न सक्छु? मलाई कुनै ठोस र स्पष्ट चिज बताइदेऊ ताकि म अगाडि बढ्न सकूँ। यसलाई शब्दहरूमा भन्न गाह्रो छ। यस मोडमा पतिले आफ्ना आँखाहरू घुमाएर मतिर हेरे, मानव भनिरहेका छन्, स्टिभेन, वैवाहिक सम्बन्धमा यस प्रकारको खल्लोपनलाई कसैले कसरी सहन सक्छ? यो मात्र एउटा भावना हो, पत्नीले भनिन्, एउटा निकै प्रबल भावना हो। पतिले पत्नीसँग भने, तिम्रो समस्या यही हो र तिम्री आमाको समस्या पनि यही हो। तसर्थ म जति पनि महिलाहरूलाई चिन्दछु ती सबैमा यही समस्या हुन्छ। त्यसपछि उनले पत्नीलाई यसरी प्रश्नहरू सोध्न थाले जसरी उनी कुनै कानुनको मुद्दामा बहस गरिरहेका छन्। के तिमी त्यहाँ रहन्छौ जहाँ तिमी रहन चाहन्छौ? मुद्दा यो होइन। पत्नीले गहिरो वेदनाका साथ भनिन्, मुद्दा यो हुँदै होइन। पतिले मुस्किलले धैर्य राख्दै जवाब दिए, म जान्दछु, तर तिमीले स्पष्ट बताउन सक्दिनौ कि समस्या के हो। त्यसैले मलाई लाग्दछ कि सबैभन्दा राम्रो तरिका यो पत्ता लगाउनु हो कि कुन चाहिँ चिज समस्या होइन। कि तिमी त्यहाँ रहन्छौ जहाँ तिमी रहन चाहन्छौ? सायद हो। हेर स्टिफेन, हाम्रो मद्दतको लागि यहाँ मात्र केही समयको लागि आउनु भएको हो। मात्र हुन्छ या हुँदैनमा तत्काल जवाब दियो। के तिमी त्यहाँ रहन्छौ जहाँ तिमी रहन चाहन्छौ? हो, ठिक छ, यो तय भयो। जुन चिजहरूलाई तिमी पाउन चाहन्छौ के त्यो तिमीसँग छ? ठिक छ। जुन काम तिमी गर्न चाहन्छौ के तिमी त्यो काम गर्न सक्छौ? यो सिलसिला केही बेरसम्म यसरी नै चलिरह्यो। म देखिरहेको थिएँ कि मैले केही पनि मद्दत गरिरहेको थिइनँ। त्यसैले मैले हस्तक्षेप गरेँ र सोधेँ, के तपाईँको सम्बन्ध यस प्रकारले नै चल्दछ? पतिले भने, प्रत्येक दिन यस्तै हुन्छ स्टिफेन। पत्नीले गहिरो वेदना प्रकट गर्दै भनिन्, यो नै हाम्रो वैवाहिक जीवनको कथा हो। मैले ती दुवैजनालाई हेरेँ र अचानक मेरो मनमा यो विचार आयो कि यी दुवैजना आधा मस्तिष्कवाला मानिस थिए जो सँगै रहन्थे। मैले सोधेँ, के तपाईँहरूसँग बच्चाहरू छन्? छन् 2वटा। आम्मै, मैले अविश्वास गर्दै सोधेँ, तपाईँहरूले यस्तो कसरी गर्नुभयो? यस्तो हामीहरूले कसरी गर्यौँ? यस प्रश्नको मतलब के हो? तपाईहरू सिनर्जिस्टिक हुनुहुन्थ्यो। मैले भने, 1 र 1 को जोड विशेष गरी 2 हुन्छ, तर तपाईहरूले त्यसलाई 4 बनाइदिनु भयो। यो सिनर्जी हो। पूर्ण चिज हिस्साहरूको योगफल भन्दा अधिक बढी हुन्छ। त्यसैले म सोधिरहेको छु कि तपाईहरूले यस्तो कसरी गर्नुभयो? उनले जवाब दिए, तपाईँलाई थाहा छ कि हामीहरूले यस्तो कसरी गर्यौँ? मैले भने, तपाईहरूले अवश्य भिन्नताहरूलाई महत्त्व दिनुभएको होला। भिन्नताहरूलाई महत्त्व दिनु, मानिसहरू बीचको मानसिक, भावनात्मक तथा मनोवैज्ञानिक भिन्नताहरूलाई महत्त्व दिनु सिनर्जीको सार हो। र यिनीहरूलाई महत्त्व दिनुको कुञ्जी यो महसुस गर्नु हो कि मानिसहरू दुनियाँलाई त्यस तरिकाले हेर्दैनन् जस्तो यो सत्य हो, बरु त्यस तरिकाले हेर्दछन् जस्तो उनीहरू आफू छन्। यदि म सोच्दछु कि म दुनियाँलाई त्यस तरिकाले हेर्दछु जस्तो यो सत्य छ भने म भिन्नताहरूलाई महत्त्व दिन किन चाहन्छु? म कुनै त्यस्तो व्यक्तिको बारेमा सोच्ने झन्झट किन पाल्छु जो बाटो बिर्सिएको छ? मेरो प्याराडाइम यो हो कि म निष्पक्ष छु। म दुनियाँलाई त्यसरी नै हेर्दछु जस्तो यो छ। बाँकी सबै मानिसहरू सानातिना कुराहरूमा लागेका छन्। एउटा म मात्र छु जसले ठुलो तस्बिर देखिरहेको छु। त्यसैले उनीहरू मलाई सुपरभाइजर भन्दछन्। मसँग उत्कृष्ट दृष्टि छ। यदि मेरो प्याराडाइम यही रह्यो भने म कहिले पनि प्रभावकारी रूपले परस्पर निर्भरताकै आत्मनिर्भर पनि बन्न पाउँदिन। मेरा कन्डिसनिङका प्याराडाइमहरूले मलाई सीमित गरिदिनेछन्। जुन व्यक्ति साँच्चीकै प्रभावकारी छ उसमा आफ्ना अनुभूतिहरूका सीमाहरूलाई चिन्ने विनम्रता र सम्मान हुन्छ। उसले ती संसाधनहरूको मूल्य सम्झिन्छ जुन सम्प्रेषणको माध्यमले अरूहरूको दिमागबाट उपलब्ध हुन सक्छ। प्रभावकारी व्यक्तिले भिन्नताहरूलाई मूल्यवान मान्दछ किनकि यी भिन्नताहरूले वास्तविकताप्रति उसको ज्ञान र बुझाइलाई बढाउँछन्। जब हामी मात्र आफ्ना अनुभवहरूसम्म सीमित रहन्छौँ तब हामी जानकारीको निरन्तर अभावबाट दिक्क हुन्छौँ। के यो तर्कपूर्ण छ कि 2 मानिसहरू असहमत छन् र फेरि पनि दुवैजना सही छन्? यो तर्कपूर्ण छैन, यो मनोवैज्ञानिक हो र यो निकै वास्तविक पनि हो। तपाईँ युवती देखिनुहुन्छ, म बुढी महिला देख्छु। हामी दुवैजना एउटै तस्बिर हेरिरहेका छौँ र हामी दुवैजना सही छौँ। हामी तिनै काला रेखाहरू र तिनै सेतो स्थानलाई हेर्दछौँ, तर हामी तिनको अलग अलग व्याख्या गर्दछौँ किनकि हामीलाई अलग अलग व्याख्या गर्नको लागि कन्डिसन गरिएको छ। र तबसम्म हामी आफ्ना अनुभूतिहरूमा भिन्नताहरूलाई महत्त्व दिँदैनौँ जबसम्म हामी एकअर्कालाई महत्त्व दिँदैनौँ र यस सम्भावनामाथि विश्वास गर्दैनौँ कि हामी दुवैजना सही छौँ। जबसम्म हामी यो सोच्दैनौँ कि जीवन सधैँ द्वैतवादी या त यो या त्यो हुँदैन
तबसम्म हामी यो मान्दैनौँ कि लगभग सधैँ तेस्रो विकल्प हुन्छ। तबसम्म हामी कन्डिसनिङका सीमाहरूलाई पार गर्न सक्दैनौँ। मैले मात्र बढी मैला देखिरहेको छु, तर मलाई यो महसुस छ कि तपाईँले कुनै अर्को देख्न सक्नुहुन्छ र म तपाईँ तथा तपाईँको अनुभूतिलाई महत्त्व दिन्छु। म बुझ्न चाहन्छु। त्यसैले जब म आफ्ना अनुभूतिहरूको भिन्नताको बारेमा जागरुक हुन्छु तब म भन्दछु, तपाईँ यसलाई अलगै तरिकाले हेर्नुहुन्छ। तपाईँले जे देखिरहनु भएको छ त्यो देख्नको लागि मलाई पनि मद्दत गर्नुहोस्। यदि दुई मानिसहरूको राय एउटै छ भने उनीहरू मध्ये एक अनावश्यक हो, त्यस व्यक्तिसँग कुराकानी गरेर मेरो कुनै भलो हुनेवाला छैन। जसले मात्र बुढी महिला देखिरहेको छ, जो मसँग सहमत छ, म त्यससँग सम्प्रेषण गर्न चाहन्न। म तपाईँसँग सम्प्रेषण गर्न चाहन्छु किनकि तपाईँले यसलाई अलग तरिकाले हेर्नुहुन्छ। म त्यस भिन्नतालाई महत्त्व दिन्छु। यस्तो गरेर मैले आफ्नो जागरुकता मात्र बढाएको छैन, बरु कि तपाईँको समर्थन पनि गरेको छु। म तपाईँलाई मनोवैज्ञानिक हावा दिन्छु। म ब्रेकबाट आफ्नो खुट्टा हटाउँछु र त्यस नकारात्मक ऊर्जालाई पैदा हुन पनि दिन्न जसको प्रयोग तपाईँले कुनै खास स्थितिमा आफ्नो रक्षा गर्नको लागि गर्न सक्नुहुन्थ्यो। म सिनर्जीको परिवेश बनाउँछु। भिन्नताहरूलाई मूल्यवान सम्झिने महत्त्वलाई शिक्षाविद डाक्टर R.H. रिप्सले अक्सर दोहोऱ्याइरहनेवाला नीतिकथा द एनिमल स्कुलमा बडो सुन्दरतापूर्वक व्यक्त गरेका छन्। एकपटक जनावरहरूले यो निर्णय लिए कि उनीहरूले नयाँ संसारका समस्याहरूको सामना गर्नको लागि कुनै जोरदार कदम उठाउनु पर्दछ। त्यसैले उनीहरूले एउटा स्कुल खोले। उनीहरूले गतिविधिहरूको एउटा पाठ्यक्रम तयार पारे जसमा दौड्नु, चढ्नु, तैरिनु तथा उड्नु सामेल थियो। यसलाई लागू गर्न सजिलो होस् भनेर सबै जनावरहरूले सबै विषय लिनु पर्थ्यो। हाँस पौडिनमा अब्बल थियो, त्यसैले ऊ आफ्नो प्रशिक्षक भन्दा पनि राम्रो पौडिन्थ्यो। उसले उड्नमा पनि राम्रो नम्बर पायो, तर ऊ उड्नमा निकै कमजोर थियो। त्यसैले स्कुल बिदा भइसकेपछि उसले यसमा मेहनत गर्नको लागि रोकिनु पर्थ्यो। उसले पौडिन छोडेर दौडिने अभ्यास गर्नु पर्यो। यो सिलसिला तबसम्म चलिरह्यो जबसम्म उसका झिल्लीदार खुट्टाहरू पुरै खराब भएनन्। अब उसले पौडिनमा मात्र औसत रहेको थियो, तसर्थ यस कुरामा हाँस बाहेक कसैलाई पनि कुनै चिन्ता भएन, किनकि स्कुलमा औसत हुनु नराम्रो कुरा मानिँदैन थियो। खरायो दौड्नमा कक्षामा सबैभन्दा अगाडि थियो, तर जब पौडिने पालो आयो तब उसको नर्भस ब्रेकडाउन भयो। न्याउरी मुसो चढ्नमा निकै कुशल थियो, तर उड्ने कक्षामा ऊ निकै कुण्ठित भयो, जहाँ उसको शिक्षकले उसलाई रुखको माथिबाट तल आउनको बावजुद भुइँबाट माथि उड्नको लागि भन्दथे। बढी थकानको कारणले उसलाई मांसपेशीको तनाव र पीडाको रोग चार्ली हर्सिस लाग्यो। परिणामस्वरूप उसले चढ्नमा C ग्रेड र दौड्नमा D ग्रेड पायो। बाज एक बिग्रिएको बच्चा थियो। उसले गम्भीरताले अनुशासित हुनु पर्थ्यो। चढ्ने कक्षामा ऊ रुखको सबैभन्दा माथिल्लो भागमा सबैभन्दा अगाडि पुग्दथ्यो, तर त्यहाँ पुग्नका लागि ऊ आफ्ना तरिकाहरूको प्रयोग गर्नमा जोड दिन्थ्यो। जब वार्षिक परीक्षा भयो तब एउटा असामान्य इलको औसत सबैभन्दा राम्रो भयो र उसलाई सर्वश्रेष्ठ विद्यार्थीको रूपमा छनौट गरियो, किनकि ऊ सबैभन्दा राम्ररी पौडिन सक्दथ्यो, दौडिन पनि सक्दथ्यो र चढ्न सक्दथ्यो र उड्न पनि सक्दथ्यो। न्याउरी मुसाहरू त्यस स्कुलभन्दा बाहिर रहे र उनीहरूले ट्याक्सहरूको विरोध गरे, किनकि स्कुलले पाठ्यक्रम बिल बनाउनेलाई सामेल गरेको थिएन। उनीहरूले आफ्ना बच्चाहरूलाई बिच्चीकोमा प्रशिक्षणको लागि पठाए र पछि ग्राउन्ड्स हक्स तथा गोफर्ससँग मिलेर एउटा सफल प्राइभेट स्कुल सुरु गरे। शक्ति क्षेत्र विश्लेषण, फोर्स फिल्ड एनालाइसिस। कुनै परस्पर निर्भर स्थितिमा सिनर्जी ती नकारात्मक शक्तिहरूको सामना गर्नको विशेष रूपले शक्तिशाली छ, जसले विकास र परिवर्तनको विरोधमा काम गर्दछ। समाज वैज्ञानिक कर्ट लेभिनले शक्ति क्षेत्र विश्लेषण मोडल बनाएर यो बताए कि प्रदर्शन या स्थितिको कुनै पनि विद्यमान स्तर माथि उठाउने प्रेरक शक्तिहरू र यसलाई हतोत्साहित गर्नेवाला अवरोधी शक्तिहरूको सन्तुलनको अवस्था हो। प्रेरक शक्तिहरू विशेष गरी सकारात्मक, तार्किक, सचेतन र आर्थिक हुन्छन्। यसका विपरीत अवरोधी शक्तिहरू अक्सर नकारात्मक, भावनात्मक, अतार्किक, अचेतन र सामाजिक मनोवैज्ञानिक हुन्छन्। दुवै शक्तिहरू वास्तविक हुँदैनन् र परिवर्तनको सामना गर्ने समयमा दुवैमाथि विचार गर्नु पर्दछ। उदाहरणको लागि, तपाईको परिवारमा एउटा निश्चित माहौल छ। परिवारमा सकारात्मक या नकारात्मक व्यवहारको एउटा निश्चित स्तर छ। पारिवारिक सदस्यहरूमा आफ्ना चिन्ताहरू र भावनाहरूलाई व्यक्त गर्नमा सुरक्षित या असुरक्षित महसुस गर्ने र सम्मान या असम्मानको माहौल छ।
हुनसक्छ तपाईँ यस स्तर या माहौललाई परिवर्तन गर्न चाहनुहुन्छ। हुनसक्छ तपाईँ यस्तो माहौल बनाउन चाहनुहुन्छ जुन अधिक सकारात्मक, अधिक आदरपूर्ण, अधिक खुला र अधिक विश्वासपूर्ण होस्। यस्तो गर्नको लागि तपाईँका तार्किक कारणहरू र प्रेरक शक्तिहरू छन् जसले त्यस स्तरलाई माथि उठाउनको लागि कार्य गर्दछन्। तर ती प्रेरक शक्तिहरूलाई बढाउनु मात्र पर्याप्त होइन। अवरोधी शक्तिहरूले तपाईँका प्रयासहरूको विरोध गर्नेछन्, जस्तै परिवारका बच्चाहरू बीच प्रतियोगिताको भावना, तपाईँ र तपाईँको जीवनसाथीको पुरानो घरेलु जीवनको अलग अलग स्क्रिप्टिङ, परिवारमा विकसित भइसकेका आदतहरू, नोकरी या तपाईँको समय र ऊर्जाका अन्य मागहरू आदि। प्रेरक शक्तिहरूलाई बढाउँदा परिणाम मिल्न सक्दछ, तर केही समयका लागि मात्र। तबसम्म विरोधी शक्तिहरू त्यहाँ रहन्छन्, यो काम लगाउन कठिन हुँदै जान्छ। यो कुनै स्प्रिङलाई धकेल्नु जस्तै हो। तपाईँ जति बढी धकेल्नुहुन्छ त्यो त्यति नै कठिन हुँदै जान्छ र त्यसपछि स्प्रिङ अचानक स्पिडले पुरानो स्तरमा फर्केर आउँछ। माथि र तल जाने यस निरन्तर उतार चढावको प्रक्रियाबाट तपाईँले कैयौँ प्रयास गरिसकेपछि यो महसुस गर्न थाल्नुहुन्छ कि मानिसहरू जस्तो छन् त्यस्तै रहनेछन् र मानिसहरूलाई परिवर्तन गर्न निकै गाह्रो छ। तर जब तपाईँले सिनर्जीको प्रयोग गर्नुहुन्छ तब तपाईँले अवरोधी शक्तिहरूमाथि सिधै काम गर्ने चौथो आदतको उद्देश्य, पाँचौँ आदतको योग्यता र छैटौँ आदतको योग्यताको व्यवहारको प्रयोग गर्नुहुन्छ। तब तपाईँले एउटा यस्तो माहौल बनाइदिनुहुन्छ जसमा यी शक्तिहरूको बारेमा कुरा गर्न सुरक्षित हुन्छ। तपाईँले तिनीहरूलाई बाहिर निकाल्नुहुन्छ, तिनीहरूलाई खुकुलो गर्नुहुन्छ र नयाँ अन्तर्दृष्टिहरूको सिर्जना गर्नुहुन्छ, जसले वास्तवमा ती अवरोधी शक्तिहरूलाई प्रेरक शक्तिहरूमा रूपान्तरित गरिदिनुहुन्छ। तपाईँले मानिसहरूलाई समस्यामा सामेल गर्नुहुन्छ, यस पुरै तल्लीन बन्नुहुन्छ जसबाट उनीहरूलाई यो लाग्दछ कि यो उनीहरूको समस्या हो र उनीहरू समाधानको एक महत्त्वपूर्ण हिस्सा बन्दछन्। परिणामस्वरूप नयाँ साझा लक्ष्य उत्पन्न हुन्छ। यो पुरै प्रयास माथितिर उठ्दछ। यो अक्सर यस्ता तरिकाहरूबाट हुन्छ जसको कसैले कल्पना पनि गरेको हुँदैन र यिनीहरूमा निहित रोमाञ्चबाट एक नयाँ संस्कृति पैदा हुन्छ। यसमा सामेल मानिसहरू एकअर्काको मानवीयताको डोरीमा बाँधिन्छन् र नवीन सोच, नयाँ रचनात्मक विकल्पहरू तथा अवसरहरूद्वारा सशक्त बन्दछन्। म कैयौँ पटक यस्ता मानिसहरू बीचको चर्चाहरूमा सामेल भएको छु जो एकअर्कासँग यति धेरै खिन्न भएका थिए कि उनीहरूले आफ्नो पक्षलाई मजबुत गर्नको लागि वकिलहरूको सेवा लिएका थिए। यसले गर्दा समस्या झन बढ्यो किनकि कानुनी प्रक्रियाको कारणले पारस्परिक सम्प्रेषण झन कम भयो, तर विश्वासको स्तर यति कम थियो कि दुवै पक्ष महसुस गर्दथे उनीहरूसँग अदालतमा जानु बाहेक कुनै अन्य विकल्प थियो या थिएन। मैले सोधेँ, के तपाईँ जितको समाधानमा रुचि राख्नुहुन्छ जसको बारेमा दुवै पक्षले वास्तवमा राम्रो महसुस गरून्? प्रतिक्रिया विशेष गरी सकारात्मक हुन्थ्यो, तर धेरैजसो मानिसहरूलाई वास्तवमा यो सम्भव लाग्दैनथ्यो। यदि मैले अर्को पक्षलाई तयार गर्न सकेँ भने के तपाईँ एक अर्कोसँग सम्प्रेषणको प्रक्रिया सुरु गर्न चाहनुहुन्छ? एक पटक फेरि जवाब हुन्थ्यो। लगभग हर मामलामा परिणाम अचम्म पार्ने खालको भयो। जुन समस्याहरू कानुनी र मनोवैज्ञानिक दाउपेचहरूमा महिनौसम्म अल्झिएका थिए तिनीहरू केही घण्टा या केही दिनहरूमा नै सुल्झिए। धेरै जसो समाधानहरू अदालतद्वारा गराउने सम्झौताका समाधानहरू जस्ता थिएनन्। तिनीहरू सिनर्जिस्टिक समाधान थिए जुन दुवै पक्षहरूद्वारा सुल्झाइएका मूल समाधानहरूभन्दा बढी थिए र धेरै जसो मामलाहरूमा सम्बन्ध जारी रह्यो। तथापि सुरुवातमा यस्तो लागिरहेको थियो कि विश्वासको कमी र सम्बन्धहरूमा परिसकेको गहिरो दरारको कारणले यिनीहरू कहिले पनि सुध्रिन सक्दैनन्। हाम्रो एउटा विकास कार्यक्रममा एक्जिक्युटिभले एउटा घटना बताए। एक निर्मातामाथि उनको पुरानो औद्योगिक ग्राहकले काम पुरा नगरे बापत अदालतमा दावा गर्यो। दुवै पक्षहरू आफ्नो स्थितिलाई न्यायसङ्गत मान्थे र एकअर्कालाई अनैतिक र पुरै अविश्वसनीय सम्झिन्थे। जब उनीहरूले पाँचौँ आदतको अभ्यास सुरु गरे तब दुई कुराहरू स्पष्ट भए। पहिलो कुरा, सुरुवाती सम्प्रेषणको समस्याहरूको कारण गलत धारणा पैदा भएको थियो जुन पछि आरोप र प्रत्यारोपबाट बढ्यो। दोस्रो, दुवैजना सुरुवातमा सद्भावले काम गरिरहेका थिए तथा मुद्दाको खर्च र झन्झटलाई मन पराउँदैनथे, तर दुवैजनाले कुनै बाटो देखेका थिएनन्। एकपटक जब यी दुईटै कुरा स्पष्ट भए तब चौथो, पाँचौँ र छैटौँ आदतका भावनाहरू काम गर्न थाले। समस्या चाँडै समाधान भयो र सम्बन्ध आज पनि राम्रो तरिकाले चलिरहेको छ।
एउटा अर्को परिस्थिति हेर्नुहोस्। एक दिन बिहानै मेरोमा एक ल्यान्ड डेभलपरको फोन आयो जसले व्यग्रताले मद्दतको खोजी गरिरहेको थियो। ब्याङ्कले उसको सम्पत्ति लिलाम गर्न चाहन्थ्यो किनकि उसले मूलधन र ब्याजको किस्ता समयमा तिरिरहेको थिएन। डेभलपरले ब्याङ्कमाथि मुद्दा दायर गरिदिएको थियो ताकि यो प्रक्रिया रोकियोस्। उसलाई आफ्नो काम पूरा गर्ने र भूखण्डहरूको विकास गर्ने तथा तिनीहरूलाई बेच्नको लागि अतिरिक्त ऋणको आवश्यकता थियो। त्यसपछि उसँग यति धेरै धन हुन्थ्यो कि उसले ब्याङ्कको रकम तिर्न सक्दथ्यो, तर ब्याङ्कले अस्वीकार गरिदियो कि जबसम्म उसले पुराना किस्ताहरू तिर्दैन तबसम्म उसलाई अरू बढी ऋण दिन सकिँदैन। यो पुँजीको कमीको कुखुरा र अन्डाको जस्तै समस्या थियो। यसबीचमा प्रोजेक्ट अधुरो रह्यो। सडकहरू घाँसपातले भरिएका खेतहरू जस्तै देखिन थालेका थिए। जो एउटा दुईटा घर बनिसकेका थिए तिनका मालिकहरूले जब आफ्नो प्रपर्टीको मूल्य गिरिरहेको देखे तब उनीहरूले विरोध गर्न थाले। पुरै सहर यस कुराले दिक्क थियो कि प्राइम ल्यान्ड परियोजना समयभन्दा पछि परिरहेको छ र आँखाको काँडा बनिरहेको छ। ब्याङ्क र डेभलपरले अदालतको लडाईँमा लाखौं डलर खर्च गरिसकेका थिए र अघिल्ला केही महिनाहरूसम्म अदालतमा यस मामलाको सुनवाईको मिति निर्धारित थिएन। हताश भएर यो डेभलपर अनिच्छाबाट चौथो, पाँचौं र छैटौं आदतहरूका सिद्धान्तहरू प्रयोग गर्नको लागि सहमत भयो। उसले ब्याङ्क अधिकारीहरूसँग बैठक आयोजित गर्यो जो उसभन्दा बढी अनिच्छुक थिए। बैठक बिहान 8 बजे ब्याङ्कको कन्फरेन्स रुममा सुरु भयो। तनाव र अविश्वास स्पष्ट देखिरहेको थियो। ब्याङ्कको वकिलले ब्याङ्क अधिकारीहरूलाई केही पनि नभन्ने सल्लाह दियो। उनीहरूले मात्र सुन्नु थियो, बोल्ने जिम्मेवारी उसले लिएको थियो। ऊ त्यस्तो केही पनि हुन दिन चाहन्थ्यो जसले गर्दा अदालतमा ब्याङ्कको स्थितिमाथि असर परोस्। सुरुमा 1.5 घण्टासम्म मैले ती मानिसहरूलाई चौथो, पाँचौं र छैटौं आदतको बारेमा सिकाएँ। 9:30 बजे म ब्ल्याक बोर्डको छेउमा गएँ। हाम्रो पूर्व बुझाइको आधारमा ब्याङ्कका चिन्ताहरू लेखेँ। सुरुवातमा ब्याङ्क अधिकारीहरूले केही पनि भनेनन्, तर जब हामीले विन विनको मानसिकताको आफ्नो लक्ष्य बतायौँ र उनीहरूलाई पहिले बुझ्ने कोसिस गर्यौँ तब उनीहरू स्थितिलाई स्पष्ट गर्नको लागि बिस्तारै बिस्तारै खोल्न थाले। जब उनीहरूले बुझिसके भन्ने लाग्यो तब पुरा माहौल बदलियो। गति तथा रोमाञ्चको महसुस हुन थाल्यो किनकि अहिले यो स्पष्ट देखिरहेको थियो कि समस्या शान्तिपूर्ण ढङ्गले समाधान हुन सक्छ। वकिलको आपत्तिहरूको बावजुद ब्याङ्क अधिकारीहरूले आफ्नो स्थितिलाई अझै खुलेर बताए। उनीहरूले हामीलाई आफ्नो व्यक्तिगत चिन्ताहरूको बारेमा पनि बताए। जब हामी यहाँबाट बाहिर निस्किनेछौँ तब ब्याङ्कको प्रेसिडेन्टले हामीसँग पहिलो प्रश्न यही गर्नेछन् कि के हामीलाई हाम्रो पैसा मिल्नेछ? यसको जवाब हामी के दिने? 11 बजिसकेको थियो। ब्याङ्क अधिकारीहरूलाई अहिले पनि यो विश्वास थियो कि उनीहरूको स्थिति सही छ, तर उनीहरूलाई अहिले पनि यो महसुस भइरहेको थियो कि उनीहरूले स्थितिलाई बुझिसकेका छन्। त्यसैले अब उनीहरू न त रक्षात्मक थिए र न उनीहरूले अनावश्यक हस्तक्षेप गरिरहेका थिए। यस समयसम्म उनीहरू यति पर्याप्त रूपले खुलिसकेका थिए कि उनीहरू डेभलपरका चिन्ताहरूलाई सुन्न सक्दथे, जसलाई हामीले ब्ल्याक बोर्डको अर्को भागमा लेखिदियौँ। यसबाट अधिक गहिरो पारस्परिक समझदारी उत्पन्न भयो र यस बारेमा सामूहिक जागरुकता पनि कि कसरी सुरुवाती खराब सम्प्रेषणले गलत धारणा तथा अवास्तविक अपेक्षाहरू पैदा गरिदिएको थियो र कसरी जितको भावनाबाट गरिएको सतत सम्प्रेषणले यी विकट समस्याहरू पैदा हुनबाट रोक्न सक्दथ्यो। दुवै पक्षहरूलाई दीर्घकालीन र तीव्र पीडाको पारस्परिक महसुस थियो, तर साथै दुवैलाई वास्तविक प्रगतिको महसुस पनि थियो। त्यसैले प्रत्येक व्यक्तिले खुलेर चर्चा गरिरहे। दिउँसोसम्म बैठक सिद्धिनु नै थियो, तर दुवै पक्षहरू सकारात्मक, रचनात्मक तथा सृजनशील थिए र अगाडि पनि कुरा गर्न चाहन्थे। डेभलपरको पहिलो सुझावलाई नै सबैले विन विनको सुरुवाती नीतिको रूपमा देखे। यसमाथि सिनर्जीको प्रयोग गरियो र यसमा सुधार गरियो। अन्ततः दिउँसो 12:45 मा डेभलपर र ब्याङ्कका 2 अधिकारीहरू सँगै योजना लिएर होम ओनर्स एसोसिएसन र सहरको सामुन्ने प्रस्तुत गर्न गए। पछि उत्पन्न भएका जटिलताहरूको बावजुद कानुनी युद्ध सिद्धियो र निर्माण परियोजना सफलतापूर्वक पूरा भयो। म यो सुझाव दिइरहेको छैन कि मानिसहरूले कानुनी प्रक्रियाहरूको प्रयोग गर्नु हुँदैन। केही स्थितिहरूमा यो अनिवार्य हुन्छ, तर म यसलाई पहिलो उपायको बावजुद अन्तिम उपायको रूपमा हेर्दछु। यदि यसको प्रयोग चाँडै गरिन्छ, चाहे यस्तो रोकथामको लागि मात्र किन नहोस् भने कयौं पटक डर र कानुनी प्याराडाइमले पछि यस्तो विचार तथा कार्य प्रक्रियाहरू उत्पन्न गरिदिन्छन् जुन सिनर्जिस्टिक हुँदैनन्। पुरै प्रकृति सिनर्जिस्टिक छ। वातावरण विज्ञान इकोलोजीले मूल रूपले प्रकृतिको सिनर्जीको वर्णन गर्दछ।
हर चीज अर्को चीजसँग सम्बन्ध छ। रचनात्मक शक्तिहरू एकअर्कासँग सम्बन्धमा रहँदा अधिकतम हुन्छन्, जसरी 7 आदतहरूको शक्ति एकअर्कासँग सम्बन्धमा छ, न कि एक्लो आदतहरूको भरमा। हिस्साहरूको पारस्परिक सम्बन्धमा परिवारमा साङ्गठनभित्र सिनर्जिस्टिक संस्कृति बनाउने शक्ति पनि छ। मिलन जति वास्तविक हुनेछ, समस्याहरूको विश्लेषण र तिनीहरूलाई सुल्झाउनमा भागीदारी जति इमान्दारीले अरू लामो समयसम्म हुनेछ, हरेकको रचनात्मकता त्यति नै छिटो बढ्नेछ र जे उनीहरू बताउँदछन् त्यसप्रति उनीहरूको प्रतिबद्धता पनि त्यति नै बढ्नेछ। मेरो विचारमा यही नै बिजनेसप्रति जापानी दृष्टिकोणको शक्तिको सार हो, जसले पुरै दुनियाँको बजारलाई परिवर्तन गरिदिएको छ। सिनर्जी ठिक हो, यो एउटा सही सिद्धान्त हो। यो पहिलेका सबै आदतहरूको सर्वोच्च उपलब्धि हो। यो परस्पर निर्भर वास्तविकतामा प्रभावकारी छ। यो टिम वर्क हो, टिमको निर्माण हो, अरू मानिसहरूसँग एकता र रचनात्मकताको विकास हो। तथापि तपाईले कुनै परस्पर निर्भर चर्चा या सिनर्जिस्टिक प्रक्रियामा अरूहरूका प्याराडाइमहरूलाई नियन्त्रित गर्न सक्नुहुन्न, तर तपाईको प्रभावको वृत्तमा धेरै सिनर्जी हुन्छ। तपाईको आफ्नै आन्तरिक सिनर्जी यस वृत्तभित्र हुन्छ। तपाई आफ्नो स्वभावको विश्लेषणात्मक र रचनात्मक दुवै पक्षहरूको सम्मान गर्न सक्नुहुन्छ। तपाईले तिनीहरूको भिन्नताहरूलाई महत्त्व दिन सक्नुहुन्छ र रचनात्मकतालाई प्रेरित गर्नको लागि ती भिन्नताहरूको प्रयोग गर्न सक्नुहुन्छ। शत्रुतापूर्ण माहौलमा पनि तपाईँ भित्र सिनर्जिस्टिक हुन सक्नुहुन्छ। तपाईले अपमानहरूलाई व्यक्तिगत रूपले लिने जरुरत छैन। तपाईले नकारात्मक ऊर्जालाई नाग्न सक्नुहुन्छ। तपाईले अरूहरूमा राम्रोपनको खोजी गर्न सक्नुहुन्छ र चाहे यो जतिसुकै भिन्दै किन नहोस्, तपाईँ यस राम्रोपनको प्रयोग आफ्नो दृष्टिकोणलाई सुधार्न र व्यापक बनाउनको लागि गर्न सक्नुहुन्छ। तपाईँ परस्पर निर्भर स्थितिहरूमा साहसको अभ्यास गर्न सक्नुहुन्छ। तपाईँ खुल्न सक्नुहुन्छ। तपाईँ साहसको साथ आफ्ना विचार, भावनाहरू र अनुभव यस तरिकाबाट खुलेर व्यक्त गर्न सक्नुहुन्छ ताकि अरूहरू पनि खुल्नको लागि प्रोत्साहित होउन्। तपाईँ अरूहरूका भिन्नताहरूलाई महत्त्व दिन सक्नुहुन्छ। जब कोही तपाईसँग असहमत छ भने तपाईले भन्न सक्नुहुन्छ, ए तपाईँ यसलाई अलग्गै तरिकाले हेर्नुहुन्छ। तपाईँ उनीहरूसँग सहमत हुने जरुरत छैन, तसर्थ तपाईले उनीहरूलाई समर्थन दिन सक्नुहुन्छ र उनीहरूलाई बुझ्ने कोसिस गर्न सक्नुहुन्छ। यदि तपाईले दुईटा विकल्प मात्रै देख्नुभयो, एउटा आफ्नै विकल्प र दोस्रो गलत विकल्प भने तपाईले सिनर्जिस्टिक तेस्रो विकल्पको खोजी गर्न सक्नुहुन्छ। लगभग सधैँ तेस्रो विकल्प हुन्छ र यदि तपाईँ जितको प्याराडाइमबाट काम गर्नुहुन्छ तथा बुझ्ने कोसिस गर्नुहुन्छ भने विशेष गरी तपाईले यस्तो समाधान खोज्न सक्नुहुन्छ जुन हर सम्बन्धित व्यक्तिको लागि राम्रो होस्। प्रयोगमा ल्याउने सुझाव: 1. कुनै त्यस्तो व्यक्तिको बारेमा सोच्नुहोस् जसले चीजहरूलाई विशेष गरी तपाईभन्दा अलग तरिकाले हेर्दछ। ती तरिकाहरूमाथि विचार गर्नुहोस् जसमा ती भिन्नताहरूको प्रयोग तपाईले तेस्रो विकल्पको सिँढीहरूको रूपमा गर्न सक्नुहुन्छ। सायद तपाईले ती भिन्दै विचारहरूलाई महत्त्व दिँदै कुनै वर्तमान परियोजना या समस्याहरूमा उनीहरूको विचार जान्न सक्नुहुन्छ। 2. यस्ता मानिसहरूको सूची बनाउनुहोस् जसलाई देखेर तपाईलाई रिस उठ्छ। के उनीहरूले भिन्दै विचारहरूको प्रतिनिधित्व गर्दछन्? यदि तपाईमा अधिक आन्तरिक सुरक्षा र यदि तपाईँ भिन्नतालाई महत्त्व दिनुहुन्छ भने के तिनीहरूबाट सिनर्जी उत्पन्न हुन सक्छ? 3. कुनै त्यस्तै स्थितिलाई जान्नुहोस् जसमा तपाईँ अधिक टिमवर्क र सिनर्जी चाहनुहुन्छ। सिनर्जी बढाउनको कुन परिस्थितिहरूको जरुरत हुन्छ? तपाईँ यी परिस्थितिहरूलाई निर्मित गर्नको लागि के गर्न सक्नुहुन्छ? 4. अघिल्लो पटक जब तपाईको कसैसँग मतभिन्नता हुन्छ भने त्यस व्यक्तिको स्थितिमा निहित चिन्ताहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। ती चिन्ताहरूमाथि रचनात्मक र परस्पर लाभकारी तरिकाले प्रतिक्रिया गर्नुहोस्।